छुटेका जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने मुहिमलाई बल प्रदान गर्न सिक्किमका मुख्यमन्त्री पीएस गोलेले विशेष सभाको आयोजना गरिएकोमा दार्जिलिङको जनताको पक्षमा भारतीय जनता पार्टीद्वारा आभार व्यक्त गरिएको छ। यो पहल गरी मुद्दालाई अघि बढाउन गरिएको पहलमा दार्जिलिङका सांसद राजु विष्टले पनि चासो राखिरहेको जिल्ला अध्यक्ष कल्याण देवालले बताएका छन्। केटीभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25। नमस्कार, भारतीय जनता पार्टी विशेष गरेर सम्पूर्ण दार्जिलिङ तराई डुवर्सको गोर्खाहरूको पक्षबाट सिक्किमका मुख्यमन्त्री माननीय श्री प्रियेश गोलेज्यूलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। उहाँले जुन प्रकारले दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूको जति जात गोष्ठी का प्रतिनिधित्व र सिक्किमका पनि यसै गोर्खा समुदायका प्रतिनिधित्व एउटा संयुक्त बैठक हाम्रा दार्जिलिङका सांसद श्री राजु विष्टज्यूसँग संयुक्त रूपमा उहाँले जुन अर्गनाइज गर्नुभयो र जुन प्रकारले गोर्खाहरूको अनुसूचित जनजातिको मागको निम्ति एउटा संयुक्त टोली तयार गरेर त्यसको निम्ति चाहिएको दस्तावेजहरू तयार गर्नु जुन पहल र नेतृत्व उहाँले दिनुभयो हामी भारतीय जनता पार्टी दार्जिलिङ उहाँप्रति आभार प्रकट गर्छौँ। अनि सम्पूर्ण दार्जिलिङका जनतालाई यो तराई डुवर्सका गोर्खा जातिलाई यो हामी सूचित गर्न चाहन्छौँ कि माननीय मुख्यमन्त्रीज्यूले भन्नुभए चाहिँ भारतको सरकार बिजेपीको सरकार गोर्खाहरूको यो जनजातिको मागप्रति पनि अति नै गम्भीर छन् र यसमा एउटा अडचन भनेको पश्चिम बङ्गालको सरकार छ। पश्चिम बङ्गालको सरकारले चाहेको कुनै मतलब सहयोग गर्न चाहेन र यसमा हामी दुखित छौँ। अनि हामीले बार बार यो कुरा जनता समक्ष हामीले भन्दै आयौँ अनि जनतालाई हामीले स्वच्छ गर्दै आयौँ, तर भए पनि पश्चिम बङ्गाल सरकार र टिएमसी पार्टीले गोर्खाहरूको जनजातिको मुद्दाप्रति कुनै चासो नदेखाएको कारणले यसको एन्थ्रोपोलोजिकल रिपोर्ट पश्चिम बङ्गाल सरकारबाट गएको छैन र आज जुन प्रकारले सिक्किमबाट यो पहल हुँदैछ हामी आशा गर्छौँ कि अवश्य माननीय सांसद राजु विष्टज्यू अनि विशेष गरेर सिक्किमका मुख्यमन्त्री उहाँको नेतृत्वमा जुन पहल हुँदैछ यसले अवश्य नै गोर्खाहरूले न्याय पाउनेछन् भन्ने कुरामा हामी सबै विश्वस्त हुनुपर्छ र हाम्रो सबैको उहाँहरूको नेतृत्वको निम्ति हामी उहाँलाई फेरि पनि आभार प्रकट गर्छौँ। धन्यवाद।